नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा पूर्व प्रशासक एवं पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल हुनुहुन्छ। हामीले गणतन्त्र पायौँ, हामीले हाम्रो नयाँ संविधान पायौँ। संविधान पछाडि स्पष्ट बहुमत सहितको करिब 2/3 बहुमतको सरकार पनि पायौँ। अब त मुलुक बन्ला कि भन्ने लागेको थियो, तर यी पछिल्ला राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि अब मुलुक बन्दैन, फेरि मुलुक अस्थिरतातर्फ जाँदैछ भन्ने चिन्ता आम जनतामा देखिन्छ। त्यो चासो पनि देखिन्छ। के बन्ला र नेपाल? यस्तो तौर तरिकाले त कसरी बन्ला र नेपाल भन्ने लागिरहेको छ। पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि संसद पुनर्स्थापना हुने नहुने बहस यतिखेर सर्वोच्च अदालतमा चलिरहेको छ। के होला त? संसद पुनर्स्थापना भयो भने मुलुकको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ? पुनर्स्थापना भएन र विघटन सदर भयो भनेदेखि मुलुकको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ? चुनाव वैशाख 17 र 27 सम्भव छ। यही अवस्थामा भ्याउँछ निर्वाचन आयोगले र मुलुकमा स्थायित्व कसरी होला, कहिले होला, विकास समृद्धि हाम्रै पालामा हुन सक्ला या नसक्ला, यही राजनीतिक नेतृत्वको यही रवैयाले आज केही अन्तरङ्ग कुराकानी उहाँसँग गर्नेछु। स्वागत छ सर। धन्यवाद जगदीश। सन्चै हुनुहुन्छ? ठिक छ, आनन्द छ, व्यक्तिगत रूपमा आनन्द छ। व्यक्तिगत रूपमा आनन्द हुनुहुन्छ है। म सिधै मूल प्रश्नमा जान्छु सर। संसद पुनर्स्थापना हुने सम्भावना तपाईँ देख्नुहुन्छ या देख्नुहुन्न? सामान्यतया मैले बुझेको संविधानको भाषालाई हेर्दाखेरि र यस संविधानलाई जीवित राख्नुपर्ने अवस्थाको सोच गर्दाखेरि चाहिँ भोजराज पोखरेललाई लाग्छ कि संसद पुनर्स्थापना हुनुपर्छ? हो, मेरो बुझाइमा हुनुपर्छ। तर हुन्छ कि हुँदैन? तपाईँ चाहिँ के देखिराख्नु भएको छ? खैर, अदालतले आफ्नो फैसला सुनाउला, पर्ख्यौँ। होइन, अहिले त 50-50, किनभने अदालतले व्याख्या गर्ने भनेको छ। अब बहसहरू भइरहेछ, सबैले आफ्नो आफ्नो कुराहरू राख्नु भएको छ होइन। तर बहसहरूको जुन बाहिर आएको कुराहरू सुन्दाखेरि पनि प्रधानमन्त्रीज्यूको पक्षमा जुन भनौँ न बहस हिजो टुङ्गियो भनेको छ होइन, उहाँहरूले संविधानको आधार भन्दा पनि धेरै अन्तर्राष्ट्रिय अभ्यासका कुराहरूमा नै जोड दिनु भएको देखिन्छ। जबकि हाम्रो संविधान निर्माण गर्ने क्रममा चाहिँ 51 सालदेखिका मध्यावधिले ल्याएका विकार र जुन विकृति र विसङ्गतिको अन्त्यको लागि भनेर नै त्यो कुरालाई हामीले हटायौँ भन्ने हाम्रो तत्कालीन संविधान सभाको भनाइ। ती कुराहरू हेर्दाखेरि चाहिँ त्यो कुरा सुन्वाई होला कि जस्तो लाग्छ। संसद पुनर्स्थापना भयो भने पनि मुलुकको अबको अवस्था कतातिर जाला? अब के देखिरहेछ एउटा पाटोबाट हेरौँ। हजुर, अब के देखिरहेछ भने संसद पुनर्स्थापना भएपछि फेरि घुमिफिरी रुम्जाटार भने जस्तै यो जुन नेकपा एकै ठाउँमा आउँछ कि फुटको अवस्थामा जान्छ। एकै ठाउँमा आयो र के यी सबै उहरू भयो, बिचमा हामीले कमी कमजोरी सबैतिर भयो। अब हामी एक हौँ, आत्मआलोचना गरौँ कम्युनिस्टको भाषामा, भएन भनेर अब हामी चाहिँ मिलेर जाउँ भनेर उहाँहरू गइदिनु भएको अवस्थामा एउटा स्थिति आउन सक्ला। त्यो भनेको के देख्नुहुन्छ? केपी ओली नै अब एउटा त स्पष्ट देखियो, पार्लियामेन्ट स्थायी हुने भयो, सरकार अस्थिर हुने भयो। अब होइन, अब त्यो आएको अवस्थामा त पुनर्स्थापित भएको अवस्थामा त ओलीजीको प्रधानमन्त्रीत्व भनेको त गाह्रो छ। किनभनेदेखि जुन किसिमको चाहिँ उहाँले चालेको कदम पोलिटिकल्ली नै त्यो चाहिँ असफल भइसकेपछि त फेरि उहाँले नेतृत्व लिने एउटा मोरल दायित्व उहाँले राजीनामा दिनुपर्छ नभए अरू उपायहरू पनि दलहरूले उहाँ प्रधानमन्त्रीमा रहिरहन चाहिँ नैतिकताले पनि मिल्दैन। त्यो त किनभने उहाँको कदम फेल भयो नि, पुनर्स्थापना भयो भने अब यदि मिल्नु भएन उहाँहरू र फुटको अवस्थामा जानुभयो भनेदेखि त त्यसपछि त अघि भने जस्तै किनेबेचको कुराहरू आइहाल्यो भन्दाखेरि त्यो रडाको अहिलेको जुन त्यो निर्वाचन भनेको पुनर्स्थापना भयो भने देउबा प्रधानमन्त्री सम्भावना नि त्यत्तिकै देखियो, प्रचण्ड बन्ने पनि देखियो, माधव नेपाल बन्ने पनि देखियो, अथवा ओली नै बन्ने पनि देखियो। जे जसरी पनि चिट्ठामा अब यहाँनिर अघिको यहाँको प्रश्नको म जवाफ दिँदै थिएँ। मैले सधैँ के भनिरहेको छु, आज फेरि म दोहोऱ्याउँछु, मेरो चाहिँ मलाई अन्यथा कसैले पनि नलिनुहोस्, मैले सत्य कुरा बोल्दैछु। मेरो भनाइ चाहिँ मेरो पोजिसन के राखेको छु भनेदेखि यदि संसद पुनर्स्थापना भएको अवस्थामा यी दलहरूले एउटा कमिटमेन्ट के गर्नु पर्यो भनेदेखि यो हाम्रो संविधानमा यो चाहिँ कहाँ लुप होल्सहरू रहेछन्
ती लुप होल्सहरूलाई चाहिँ हामी तत्काल व्यवस्थापन गर्छौँ, संविधान संशोधन लगायतका कुराहरू गर्छौँ। त्यसलाई फिक्स्ड गरिसकेपछि हामी 2 वर्ष कुर्दैनौँ, त्योभन्दा अगाडि नै संसदले नै निर्णय गरेर हामी चुनावमा जान्छौँ भनेर फ्रेस म्यान्डेट लिने हिसाबको वातावरणमा जानुपर्छ। किन त्यसको लागि त्यो त किन जान्थे सर? बल्ल बल्ल यत्रो सडक आन्दोलनमा प्रधानमन्त्रीको कुर्सी पाइन्छ कि पाइँदैन भनेर लडाइँ गरिरहेका छन्, सबै भाषणबाजी गरिरहेका छन्। अब पुनर्स्थापना भयो, अब प्रधानमन्त्री बन्न पाउने भएपछि तत्काल फ्रेस इलेक्सनमा त को जान्छ र? अर्को 2 वर्ष भयो नि प्रधानमन्त्री बन्न पाऊँ भन्ने त लागिहाल्छ नि। यदि उहाँहरूलाई चेत आउँछ भने हामीले हिजो गल्ती गरेको छौँ, अब हामी गल्ती गर्दैनौँ देख्नुहुन्छ तपाईँ? अब हामी गल्ती गर्दैनौँ भन्ने देख्नुहुन्छ? होइन, यो जुन किसिमका पात्रहरू छन् यी पात्रहरूबाट त्यति होपफुल म छैन। भोजराज सर, तपाईँलाई लाग्छ प्रचण्डले चाहिँ नि रत्न पार्कमा गरिरहेको भाषण, माधव नेपालले गरिरहेको भाषण अथवा देउबाले कतै कतै ढुलमुले गरिरहेको भाषण, यी सबै भाषण देश र जनताका लागि हुन् र? होइन, सबै कुरा त सत्ता केन्द्रित छ नि। त्यही कुर्सी नपाएर होइन, सत्ता नपाएर होइन, अहिलेको सारा अवस्था नै सत्ताले गर्दाको कारणले आए त हो नि। कहिलेकाहीँ भन्ने गर्छन् हामी जनता अथवा तपाईँ हामी नागरिक समाज, हामी सबै चाहे ओलीका लागि, चाहे प्रचण्डको लागि, चाहे देउबाको लागि सडकमा आइरहेका छौँ नि। हामी सबै भन्छौँ यी हाम्रा लागि गरिरहेका होइनन् भनेर, तर सडकमा हेरो रुकुम रोल्पा हुम्ला जुम्ला सप्तरी सिराहादेखि लिएर चाहिँ कैलाली कञ्चनपुरसम्मका जनता बोल्न जाने पनि नजाने नि झन्डा बोकेर आएको चाहिँ देखिन्छ। यसो भयो हाम्रोले एउटा चाहिँ एक हिसाबले चाहिँ राजनीतिक रूपमा नेपाली समाज सशक्त छ, जागरण छ, एउटा त्यो राम्रो पाटो हो। अर्को सबभन्दा ठुलो दुर्भाग्यको पाटो भने चाहिँ नबुझिकन एक-एकवटा दल समात्या छ, उसले जतिसुकै महागल्ती गरे पनि आफ्नो दल चाहिँ ठिक ठाउँमा छ भने जुन किसिमको एउटा सिमेन्टेड भयो नि माइन्ड, त्यो माइन्डलाई कसरी चाहिँ ब्रेक गर्ने मुलुकको सबभन्दा ठुलो यो छ। अघिको प्रश्नमा म जान्छु हेर्नुहोस्, मैले अहिले एउटा 2-4वटा इस्युहरूमा चाहिँ यो मुलुकले अब टप प्राथमिकता दिनुपर्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ हामीले अब अहिलेको प्रणालीमा रहँदाखेरि जहिले पनि यो चाहिँ भनौँ न यो जस्तोसुकै भए पनि सबभन्दा अगाडि जो छ त्यो मात्रैले नै मुलुक सञ्चालन गर्ने जुन व्यवस्था हामीले लिएर आयौँ छ, यो व्यवस्थाले चाहिँ अब यो मुलुक धान्दैन भन्छु म। हामीले अब भनेको मूलधारका यी राजनीतिक नेतृत्व र यिनै नेताहरूबाट मात्रै अब हुँदैन। अबको हाम्रो अभियान कहाँ हुनुपर्छ भनेदेखि 3-4 कुराहरू अभियान हुनुपर्ने म देख्दछु। एउटा कुरा त संसदलाई अझै बलियो बनाउनु पर्ने हामीले, किनभने संसद सबैलाई जिम्मेवार बनाउने, एकाउन्टेबल बनाउने संस्था त्यो हो। अहिलेको संसद अथवा निर्वाचित सांसदको प्राथमिकता 3टा कुराहरूमा भयो। एउटा मतदाताका जस्तासुकै कुराहरू पनि गर्नलाई कम्प्रोमाइज गर्नुपर्ने, सारा समय त्यहाँ जाने, हुने नहुने कुराहरूको लागि दबाब दिनको लागि। दोस्रो, नेतालाई खुसी पारेर चाहिँ लाभका पदहरू ग्रहण गर्नको निमित्त अथवा अरू सुविधा लिनको निमित्त नेतालाई खुसी पार्ने। तेस्रो कुरा, निर्वाचन यति महँगो भयो, त्यो निर्वाचनको लागि खर्च चाहियो, हिजोको खर्च उठाउने, जसले दाताले दिएको छ उसलाई रिजाउने र भोलिको निर्वाचनलाई गर्ने। यी 3टा कुरामा संसद केन्द्रित भयो, ऊ कमजोर भयो। त्यसैले यसलाई कमजोर पार्ने इलिमेन्ट्सहरू के हुन्? इलेक्ट्रोल सिस्टम हो कि अरू कुराहरू छ कि यसमा रिभिजिट गर्नु पर्यो। र रिभिजिट गर्ने क्रममा एउटा कुरा त म के पनि भन्छु भनेदेखि सांसदलाई मन्त्री नबनाऊ, संसदलाई चाहिँ संसदको भूमिका खेल्नु, विधायक मात्र दिउँ, उसलाई त विधायक बनाउन लिएर आएको हो, उसले सरकारलाई एकाउन्टेबल बनाउनु पर्यो। एउटा यो प्राथमिकता चाहिँ मैले देखाएको छु मुलुकको लागि। दोस्रो प्राथमिकता भनेको चाहिँ हाम्रो जस्तै व्यवस्था प्रणाली भएको ठाउँमा 30, 32, 40 वर्षको मान्छेले मुलुक हाँकिराखेको छ। मुलुक हकाइ पनि असाध्यै नै एउटा पोजिटिभ हिसाबले चाहिँ लगिराखेको छ भनेदेखि हाम्रो पनि त्यही व्यवस्था हो भनेदेखि त्यस्तो खालको मान्छेलाई चाहिँ नेतृत्वमा लिएर आउने प्रयास अब हामीले मुलुकले किन नगर्ने? यिनै नेताहरूको भर पर्यो भनेदेखि उहाँहरू घाट नगएसम्म शक्तिसँगै लिएर चाहनुहुन्छ। त्यसैले दोस्रो यङ लिडरसिपलाई चाहिँ कसरी लिएर आउन सकिन्छ, कहाँ ब्यारियरहरू छन् त्यसलाई चाहिँ हामीले ब्रेक गर्नु पर्यो दोस्रो कुरो। तेस्रो कुरा, यो जुन अघि मैले डेमोक्रेसीका पिलर्सहरूको कुरा गरेका थिएँ, संसदको कुरा त मैले अलिकति भने यहाँलाई। अरू संविधान अदालत भन्नु, संवैधानिक निकायहरू, अरू अङ्गहरू जति छन्, यिनीहरूमा चाहिँ के भयो भन्दाखेरि
मुलुकले खोजेको संविधानले परिकल्पना गरेको व्यक्तिभन्दा पनि चाहिँ सत्तामा रहेका को उसको स्वार्थ केन्द्रित व्यक्तिहरूलाई चाहिँ लैजाने प्रवृत्ति हावी भयो। त्यहाँ चाहिँ त्यो नेताहरूको आफू अनुकूलका भनौँ न भागभण्डा गर्ने प्रवृत्ति भयो। भागभण्डाले गर्दाखेरि अर्काको भागमा परेको मान्छे डरो छ कि छैन भनेर नहेरिदिने यी खालका प्रवृत्तिहरू आयो। ती ठाउँहरूमा अब व्यक्तिहरू लाँदाखेरि नागरिकले अनुमोदन गरेको व्यक्तिहरू, पिपुलमा टेस्टेड भएको व्यक्तिहरूलाई लाने प्रणाली कसरी विकास गर्नुपर्छ, त्यो भयो भने मात्रै ती संस्थाहरू बलियो हुन्छन्। त्यसैले यी खालका मेजर एजेन्डाहरूमा चाहिँ अबको मुलुक केन्द्रित हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ पर्सनली। होइन, तपाईँले यो तीनटा कुराहरू भनिराख्दाखेरि संसद बलियो बनाउनु पर्छ भनेर नै संविधान सभा पछाडि बनेको संविधानले जुन 52, 53, 54, 55मा चाहिँ चन्ददेखि सूर्यबहादुर थापा हुँदै शेरबहादुर हुँदै गिरिजाप्रसाद किसुनजी हुँदै हामी त्यो 52देखि 62, 63को 10 वर्ष हेर्ने हो भने जति चलखेल भयो मनमोहन अधिकारी पछि त्यही दुर्दशा देखेर न होला संविधानमा संसद बलियो बनाऊ भनेको। त्यही परिकल्पना पनि धारा 76 को चाहिँ 7 अनुसार अहिले यो घटना भइरहेको छ होइन। अब त्यसैले संसद बलियो बनाउनु पर्छ भन्ने पनि कागजमा कति कुराहरू छन्, संविधानमा छन्। अघि तपाईँले भन्नुभयो यङ लिडरसिप आउनुपर्छ भनेर चाहिँ त्यो बहस पनि 10 वर्षदेखि हामी भनेकै छौँ। संवैधानिक निकाय शक्ति सन्तुलनका कुरा यो भइदियो भने राम्रो हुन्छ, प्रोफेसनल मान्छे ल्याउँ भन्ने कुरा तपाईँले भनिराख्नु भएको छ नि। त्यो कागजमा त ल यी तीनवटै कुरा कहाँ छैनन् सर? सबै छन्, अभ्यासमा पो भएन त। तपाईको निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त प्रोफेसनल आउनुपर्छ, अख्तियार दुरुपयोगमा आउने प्रमुख आयुक्त चाहिँ त्यही खालको प्रोफेसनल हुनुपर्छ भन्दै पनि ओलीको कोटामा को आयो, देउबाको कोटामा को गयो, तपाईँ कुनको कोटामा निर्वाचन प्रमुख आयुक्त बन्नुभएको थियो त्यो मलाई थाहा छैन। भएको त यही त हो नि। अनि व्यवहारमा त्यसैले त म के भन्दैछु भनेदेखि अहिलेको यी कुराहरू हामीले अनुभूत गऱ्यौँ। प्र्याक्टिसमा संविधानमा मात्रै लेखेर हुँदो रहन्छ, कानुनमा लेखेर हुँदो रहन्छ। पात्रहरू तयार हुनुपर्दो रहेछ। पात्रहरू तयार नभइसकेको अवस्थामा ती पात्रहरूले कहाँको विकनेसबाट चाहिँ आफ्नो पक्षमा मनोमानी हिसाबले निर्णय गर्दो रहेछ, त्यसलाई टाल्ने। म अहिले आउँछु त्यो विषयमा आउन बाँकी छ। दिनेश थपलिया प्रमुख निर्वाचन आयुक्त, जसलाई केपी ओलीको पहलमा उहाँलाई प्रमुख निर्वाचन आयुक्त बनाइयो। अब उहाँको सम्बन्ध प्रचण्डहरूतिर पनि राम्रै होला। अहिले कत्रो धर्म सङ्कटमा हुनुहुन्छ हेर्नुहोस् त। चुनाव चिन्ह कसलाई दिउँ, पार्टीको आधिकारिकता कसलाई दिउँ, त्यो विषयमा म पछि आउँछु। मेरो अघिल्लो एउटा प्रश्न चाहिँ सरसँग अझै स्पष्ट हुन चाहेको थिएँ। यदि संसद पुनर्स्थापना भयो भनेदेखि तपाईँ यो देख्दै हुनुहुन्छ फेरि पनि अस्थिरतातर्फै खेलतर्फै देखिराख्नु भएको छ। यो पनि सोल्युसन होइन। करिब करिब अस्थिरता एउटै कारणले मात्रै म यो अघि सुरुमा तपाईँको प्रश्नमा मैले यो पुनर्स्थापन भइदिए हुन्थ्यो, निर्णय भइदिए हुन्थ्यो भनेको कारण चाहिँ कमसेकम संविधानमा जुन स्पिरिटमा लेटर एन्ड स्पिरिट जुन चाहिँ संविधान त्यो चाहिँ कायम रहन्थ्यो, त्यो कायम रहन्थ्यो। एउटा ट्र्याकमा चाहिँ संविधान भत्किने थिएन, सरकार अस्थिर भए पनि होइन। किनभने संविधान नभए त संविधान कोल्याप्स भयो भने त धेरै कुराहरू कोल्याप्स हुन्छ। संविधान चाहिँ बाँच्थ्यो, प्यारालाइज हुनबाट जोगिन्थ्यो। यतिखेरको प्राथमिकता भनेको मेरो यी अरू भनिएका अनुहारलाई प्रधानमन्त्री बनाउन होइन, संविधानलाई ट्र्याकमा ल्याउँ। संविधान ट्र्याकमा चाहिँ आउँछ, तर तपाईँले देखेको पिक्चर चाहिँ पुनर्स्थापना भयो भने पनि अस्थिरता नै त्यति सहज अवस्था छैन। अब एकछिनमा पुनर्स्थापना भएन, अब निर्वाचनतिर जाउँ न। संसद विघटन सदर भयो र वैशाख 17 र चाहिँ 27मा निर्वाचनको मिति राष्ट्रपतिले तोक्नु भएको छ होइन त। विघटन भएपछिको अवस्था चाहिँ तपाईँ के देख्दै हुनुहुन्छ? विघटन भएपछिको अवस्था चुनाव होला मुख्य छ। मुख्य कुरा त आयो, चुनाव हुनु पर्यो होइन। चुनावको कुरा आयो, विघटनको अवस्था त। चुनावमा जानको निमित्त अब अहिले सबभन्दा चाहिँ अब चुनावको जटिलताको कुराहरू गरौँ होइन। विघटनको मतलब भनेको मितिमा चुनाव हुनु पर्यो, त्यो मितिमा चुनाव हुन सकेन भने अर्को कन्स्टिट्युसन भ्याकुम आउँछ, त्यो स्पेस क्रिएट हुन्छ। त्यो स्पेसमा को प्लेयर आउँछ, त्यो कुन प्लेयर कति चाहिँ प्रभावी हुन्छ, त्यो कुरा चाहिँ भविष्यलाई नै छोडिदिउँ होइन। अब चुनावको कुराहरू पहिला चुनावै हुन्छ भन्ने हिसाबमा जाउँ। चुनाव गर्नलाई अब 80 दिनभन्दा कम दिन बाँकी होला। हामी माघको अन्त्यमा कुरा गरिरहेछौँ तपाईँ र म। फागुन र चैत र त वैशाखको आधा 80 दिनभन्दा कम छ अबको उसमा। मैले योभन्दा 74 सालको सबभन्दा पछिल्लो हामीले जुन संसदीय निर्वाचन गऱ्यौँ होइन, 74 सालको चाहिँ संसदको निर्वाचनको चाहिँ तिथिमिति म हेर्दै थिएँ
हेर्दाखेरि उहाँहरूले निर्वाचन कार्यक्रम चाहिँ मङ्सिर 10 को निर्वाचनको लागि 5/24 भनेको भदौको 24 गते कार्यक्रम निकाल्नु भएको रहेछ। निर्वाचन आयोगले चाहिँ भदौको 24 गते 5/24 भनेको भदौ 24 मा मङ्सिर 10 को निर्वाचनको लागि निर्वाचन कार्यक्रम निकाल्नु भएको छ। एउटा अवस्था। अब हामीसँग त्यति समय छ कि छैन। त्यसै तीनटा म चुनौती देख्छु निर्वाचनको लागि। एउटा सबभन्दा पहिलो चुनौती भने त चाहिँ राजनीतिक समस्या, पोलिटिकल राजनीतिक वातावरण अहिले त्यसभित्र पनि के भन्नुस् र राजनीतिक वातावरणभित्र पनि जुन सत्ताधारी दल अहिलेको निर्वाचन आयोगको पछिल्लो निर्णयबाट सत्ताधारी दलको चाहिँ त्यो एउटा चाहिँ जिरो अवस्था जस्तो देखिन्छ। किनभनेदेखि दुईटै अध्यक्षले सही गरेको मात्रै मानिने भन्ने जुन किसिमको भाषा रह्यो, उहाँहरूले जसरी चाहिँ प्यारलल प्रोग्राम गरेर चाहिँ दन्तबजान गरिरहनु भएको छ, यो निर्वाचनमा जानको निमित्त उहाँहरू दुईजना फेरि एउटा चाहिँ भनौँ न चमत्कार भएर सहकार्य गर्ने भनौँ न सँगै भएर दुईटाले सही गरेर आउनुभयो भनेदेखि त त्यो नेकपा नाउँको दल चाहिँ निर्वाचनमा जान पाउने भयो। होइन भनेदेखि त नेकपा जुन सत्ताधारी शक्ति दल त निर्वाचनमा जान नपाउने भयो। एउटा अवस्था म यही कुरालाई बुझौँ है सर, त्यसपछि कन्टिन्यू गर्नु होला। अहिले व्यवहारिक रूपमा नेकपा फुटिसकेको छ, राजनीतिक रूपमा पनि फुटिसकेको छ। यसको घोषणा स्वयं तत्त नेता र दलहरूले गरिसकेका छन्। तर निर्वाचन आयोगमा प्राविधिक रूपमा चाहिँ नेकपा प्रचण्ड र ओलीको हस्ताक्षर सहितको त्यो पार्टी छ, कानुनी रूपमा छ, प्राविधिक कानुनी रूपमा छ। यो अवस्था यो हो। र त्यसैले मैले राजनीतिक समस्याका वातावरण कहाँनिर भनिरहेको छु भनेदेखि अब त्यो अवस्थामा पहिले निर्वाचनको लागि जानको निमित्त उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनको दफा 4ले दलहरूको दर्ता गर्ने व्यवस्था गरेको छ। जस्तो अहिले नेपालमा आजको दिनसम्ममा 131 वटा दलहरू त्यहाँ अलरेडी दर्ता भएको छन्। अब त्यही ऐनको दफा 48ले अर्को के व्यवस्था गरेको छ भनेदेखि यो प्रतिनिधि सभा निर्वाचनमा जान चाहने दलहरू दफा 4 बमोजिम दल दर्ता भएका दलहरू जो निर्वाचनमा जान चाहने हो तपाईहरु को आउनुस् भनेर उसले सूचना निकाल्नुपर्ने हुन्छ दल दर्ताको निर्वाचनको प्रयोजनको लागि। त्यो गर्दाखेरिको जटिलता कहाँ छ भनेदेखि कि त त्यो दुईटै समूह मिलेर एक भएर अघि जस्तो भन्छ आउनु पर्यो, त्यो नआएको अवस्थामा कि त दुईटै चुनावमा हामी जाँदैनौँ भन्नु पर्यो, कि त दुईटैले हिजो कसैले कुन दल गठन गरिराखेका होलान् दर्ता गरिराखेका होलान् उसको चाहिँ छानामुनि बसेर म चुनावमा जान्छु भनेर जानु पर्यो। यो कुराहरू त्यति स्वाभाविक म देखिराखेका छैन। त्यसैले भोलि दल दर्ताको लागि निर्वाचन आयोगले सूचना निकाल्दाखेरिको जटिलता कहाँ छ भनेदेखि यी दुईटा समूहको व्यवस्थापन कसरी गर्ने। जुन दाबी प्रचण्ड समूहले गरिरहेको छ नि हामी हौं भनेर निर्वाचन आयोगमै गएर र केही समय अगाडि प्रधानमन्त्री पनि जानुभयो, त्यो दाबीले काम गर्छ कि गर्दैन? तिमीलाई चाहिँ दिनी उलाई नदिनी तिमी छुट्टै दल बनाऊ भने निर्वाचन आयोगले निर्णय गर्यो। हजुर त्यसमा आउँदैछ निर्वाचन आयोगले नै सायद सम्भवतः यो सत्ताधारी दलको समस्यालाई चाहिँ निरूपण नगरिकन निर्वाचन गाह्रो हुन्छ भनेर होला। पहिलेको नियममा के थियो भनेदेखि चाहिँ एक्जिस्टिङ नियममा चाहिँ राजनीतिक दल सम्बन्धी नियमको 23(5) मा निर्वाचनको अवधिमा दलहरूको चाहिँ विवाद नहेर्ने भनेर व्यवस्था गरिएको थियो। तर उहाँहरूले रिसेन्टली के गर्नुभयो भन्दाखेरि पुस 18, 19, 20 गते निर्णय के गर्नुभयो भनेदेखि यो निर्वाचन अवधिको बिचमा पनि दलको विवादलाई निरूपण गर्ने भनेर उहाँहरू आफैले नै त्यो कुराहरूलाई स्वीकार गरिसकेको अवस्थामा त्यसलाई निरूपण नगरिकन जानलाई त उहाँहरूलाई पनि गाह्रो छ। किनभने ढोका त उहाँहरूले खोल्नु पर्यो। भलै सरकारले उहाँहरूले पठाएको निर्णयलाई चाहिँ राजपत्रमा उसको काम छाप्ने मात्रै नै हो, उसले छापी पनि दिएको छैन, त्यो अर्को विवादको विषय हो हैन। तर त्यो अनुसार उहाँहरूले उहाँहरूको माग अनुसार राजनीतिक दल ऐनको दफा 43-44 बमोजिमको प्रक्रियामा गएर निरूपण गर्नको निमित्त न्यूनतम 60 दिन जति लाग्छ।
निरूपण गर्न त्यो न्यूनतम भने मैले लामो त 90 दिन त्यो हो। कहिलेदेखि सुरु हुन्छ? प्रचण्डहरूले दाबी दिएको दिनदेखि सुरु हुन्छ कि अस्ति भर्खरै दिनु पनि जुन त्यो त अब जब पुस कम्प्लेन 6-7 आयो पछि आयो नि त हामी नै हौँ भन्दै भन्दै त्यहाँ समस्या के छ भनेदेखि अर्को जटिलता आयोगले निर्णय गर्नलाई त्यो विवादको बिन्दु कुन हो भन्ने खालको एउटा विषय छ। म सजिलोसँग बुझौँ है सर, हजुर 80 दिन समय हामी राजनीतिक कुराको टुङ्गो लाउन बाँकी छ भन्ने निर्वाचन आयोगमा त्यहाँ आउँदैछौँ है। त्यसभित्रको पनि हामी यो सत्तारूढ दलभित्र थियौँ कि 80 दिनभन्दा कम समय छ। तपाईँ भन्दै हुनुहुन्छ यो नेकपाभित्रको विवाद निर्वाचन आयोगलाई टुङ्गोमा पुर्याउन नि कम्तीमा 60 दिन लाग्छ। हो, अहिलेको कानुनमा भएको समय सीमालाई हेर्दाखेरि कम्तीमा न्यूनतम 60 दिन त त्यो दलको विवाद भने निर्वाचन हुनुभन्दा 20 दिन अगाडि मात्रै को चाहिँ आधिकारिक हो अथवा कसले के चुनाव चिन्ह पाउने नपाउने भन्ने कुराको निर्कल हुने त्यो रहेछ पनि दुईटै पक्षले सहयोग गरेर समयमै सूचना दियो भने 60 दिन भने मात्रै हैन। त्यसैले जुन भनेको एक हप्ताभित्र 15 दिनभित्र चाहिँ निर्वाचन आयोगले ल प्रचण्ड माधव नेपाल तपाईँहरू आधिकारिक हो अथवा केपी ओली तपाईँ आधिकारिक हो भन्न सक्ने अवस्था छैन। त्यो कानुनलाई टेकेर जाँदाखेरिको अवस्थामा हप्ता दिन 15 दिनभित्र सम्भव छैन। किनभने त्यहाँ त प्रक्रियाका कुरा कति दिन दिनुपर्ने अब प्रचण्डहरूको गुनासो चाहिँ प्रचण्ड माधव नेपाल जसरी जानुभयो आयोगले खासै चाहिँ नि वास्ता गरेन। तर अस्ति प्रधानमन्त्री जुन रूपमा जानुभयो, यद्यपि प्रधानमन्त्रीका मान्छेहरूले के भने निर्वाचनको तयारी के कसो छ भनेर बुझ्नलाई प्रधानमन्त्री जानुभयो भन्ने कुराहरू आयो। तर समाचारमा भित्री कुरा चाहिँ के आयो भने आधिकारिक मै हो है भनेर कुनै न कुनै रूपको दबाब दिन र प्रभाव जमाउन चाहिँ प्रधानमन्त्री जानुभयो भन्ने लागेको छ। प्रधानमन्त्री त्यसरी जानु त्यो उपयुक्त हो या होइन? तपाईँ पूर्व प्रमुख निर्वाचन आयुक्त पनि भएको हिसाबले तपाईँ के भन्नुहुन्छ? यसमा मैले दुईटा हेर्नुहोस्, यो प्रधानमन्त्रीहरूलाई निर्वाचनमा आयोगमा ल्याएर बयान गराउन मैले नै सुरु गरेँ हौँ। त्यतिखेर त मलाई कति गाह्रो हो। त्यहाँ त दिनेश थपलियाले डाक्नु भएको होइन होला नि, उहाँ आफै जानु भएको। म त्यहाँ भन्दैछु अब त्यतिखेर गिरिजाप्रसाद कोइराला त कार्यवाहक राष्ट्र प्रमुख पनि हुनुहुन्थ्यो त्यतिखेर 64मा। उहाँहरू सबैलाई मैले पटक आयोगमा बोलाएँ। सुरुमा मलाई चाहिँ गिरिजाप्रसादलाई किन बोलाइछु, उहाँ त राष्ट्राध्यक्ष हो भनेर मलाई प्रश्न पनि आएको थियो चाहिँ ओपनली होइन, भित्रभित्रै आएको थियो। मैले के भने गिरिजाप्रसादलाई बोलाएको होइन, नेपाली काङ्ग्रेसको सभापतिलाई बोलाएको हो। नेपाली काङ्ग्रेसको सभापतिबाट छोड्नु पऱ्यो नि, तर त्यसपछि त म बोलाउँदिनँ उहाँलाई होइन। तर मैले के गरेँ भनेदेखि दलहरूलाई राजनीतिक वातावरण बनाउने काम तपाईँहरूको हो भनेर पटक बोलाएँ। अवस्था र अहिले फरक छ। म त्यहाँ जाँदैछु। मैले त सबै के गरेँ भन्दाखेरि अन क्यामेरा भन्छ नि त, वरिपरि मिडिया राखेर कुरा गरेँ। किनभनेदेखि यति बेलाको निर्वाचन आयोगले कुनै एउटा पक्षलाई एक्लै भेटेर कुरा गर्यो भने राम्रै कुरा गरेछ भने बाहिर गलत मेसेज जान्छ। त्यही भनेर अहिलेको अवस्था के भन्नुहोस् त? हो, अहिले पनि मैले उहाँहरूलाई भेट्दाखेरि भने हेर्नुहोस् तपाईँहरू सबैलाई बोलाउनुहोस्, पोलिटिकल इस्युको एड्रेस गर्ने काम राजनीतिक दलहरूको निर्वाचन आयोगको होइन। तपाईँहरू सबै नेताहरूलाई बोलाउनुहोस्, पटक बोलाउनुहोस्, के अरे उसको मिडियाको अगाडि राखेर बहस गराउनुहोस्। त्यसपछि कुन ठाउँमा छ भन्ने कुरा मेरो एउटा नबुझेको कुरा पनि सोधिहाल्छु है। तपाईँ गृह सचिव पनि भएको कारणले, प्रमुख निर्वाचन आयुक्त पनि भएको कारणले यो मर्यादाका कुराहरू पनि हुन्छन् होला। जस्तो प्रचण्ड माधव नेपाल जाँदा अब राजनीतिक दलको रूपमा प्रमुख निर्वाचन आयुक्त मुख्य ठाउँमा बस्नुभयो। यतापट्टिको राइट साइडमा प्रचण्ड माधव नेपाल, लेफ्ट साइडमा अरू झलनाथहरू पनि हुनुहुन्थ्यो। बिचमा चाहिँ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई देखेँ मैले उहाँहरू जाँदा। पिक्चरको कुरा गरेको है। प्रधानमन्त्री जाँदै गर्दाखेरि मुख्य त्यो उस ठाउँमा चाहिँ प्रधानमन्त्री बन्नुभयो। लेफ्टतिर चाहिँ नि निर्वाचन आयोगका चाहिँ पदाधिकारी हुनुभयो, प्रमुख निर्वाचन आयुक्त सहित। यतापट्टि उपप्रधानमन्त्री सहित बस्नुभयो। जस्तो के हुन्छ संवैधानिक निकायमा उहाँ जानुभयो प्रधानमन्त्री। अब मलाई थाहा नभएको कुरा सोधेको, प्रधानमन्त्री जहाँ जसरी बस्ने हो त्यो ठिकै हो? अब यो त गृह मन्त्रालय नै धेरै तयार गर्छ के अरे, यो मैले नबुझेको। यसो छ, अब प्रोटोकल आफ्नो विभिन्न ठाउँका विभिन्न प्रोटोकलहरू हुन्छ। त्यहाँ चाहिँ के हो, त्यो ठिकै हो? त्यो ठाउँमा चाहिँ अब यो प्रश्न धेरैले सोधेको छ मलाई, यो तपाईँले अहिले ओपनली सोध्नुभयो। अब सुरुमा मलाई यही प्रश्न आएको थियो, सुरुमा कसरी चाहिँ सिटिङ गर्ने होला प्रधानमन्त्री, सबै अब एक्जिक्युटिभ हेड त हो हैन, छन्, कसरी गर्ने भन्दाखेरि मैले चाहिँ के गर्ने भनेदेखि आम्ने सामने गर्ने
तपाईले गर्नुभयो अस्तिको पिक्चर मैले तपाईलाई बुझाउन सके कि सकिन बुझ मैले तपाईको कुरा बुझ्दैछु अस्तिको कुराहरू हेर्दाखेरि र जुन परिवेशमा जसरी चाहिँ जुन एउटा घटनाक्रमहरू घटिराखेको छ हैन उहाँलाई चाहिँ लगेर हेड टेबलमा राख्नु एउटा कन्स्टिट्युसनल बडीले भनेको कुरा चाहिँ त्यति सहज उहाँ बस्ने कुर्सी पनि अरू सबै एक खालको थियो प्रधानमन्त्री बस्ने एक खालको थियो अनि कहिलेकाहीँ यसले कस्तो देखाउँछ भने नि सर मेरो लेम्यान क्वेसन चाहिँ संवैधानिक निकायमा प्रधानमन्त्री अलि हावी हुँदै गएको हो कि म त्यही प्रश्नमा आउँदैछु थाहा नभएको प्रश्न मात्रै है मेरो दाबी छैन म त्यसैमा आउँदैछु एउटा मैले अघि एउटा शब्द प्रयोग गरेँ थिएँ यहाँले कतिको गर्नुभयो यति एक्जिक्युटिभ धेरै बलियो भयो हुँदाखेरि अरू यी जुन चेक एन्ड ब्यालेन्स गर्ने संस्थाहरू चाहिँ न्याउरू मुसाको अगाडि सर्प लटपटी जस्तो हुँदो रहेछन् भनेर जुन शब्द थिएँ मैले अलिकति जुन किसिमको व्यवहार भएको देखेँ त्यो व्यवहार चाहिँ उहाँहरूले नगर्नु पर्थ्यो म भए गर्ने थिइनँ एउटा सिटिङ पोजिसनले पनि अर्थ राख्छ मान्छेलाई इन्टरप्रिटेसनको लागि होइन त यतिखेर हेर्नुहोस् अब हामी राजनीतिक उसमा थियौँ है अहिलेको अवस्थाले त म यहाँसम्म आएँ अहिलेको अवस्थाले राजनीतिक कारणले गर्दाखेरि पनि 17 गते गाह्रो छ एउटा सबभन्दा मेन कुरा त राजनीतिक जुन दोस्रो भन्नुहोस् होइन विवादको कुराहरू छ अब अहिलेको नि यहाँले 60 दिन लाग्ने कुराहरूमा उहाँहरू प्रवेशै गर्नु भएन भनेदेखि अर्को पक्षले कति सहयोग गर्ला के गर्ला यी निर्णय अदालतले गरेपछि निर्णय के आउँछ त्यसले कस्तो वातावरण बनाउँछ आयोगले गरेको निर्णयपछिको प्रतिक्रिया के आउँछ ती आफ्नो ठाउँहरू छन् भन्दाखेरि पहिलो कुरा राजनीतिक दोस्रो कुरा भनेको चाहिँ समयको कुराहरू समय मैले अघि नै भने चाहिँ के अरे कम्तीमा 120 दिन चाहिनेमा 80 दिनभन्दा कम छ उनले चाहिँ मैले 74 सालको प्रतिनिधि सभाको निर्वाचनको लागि झन्डै 76-77 दिन अगाडि निर्वाचन कार्यक्रम निकाल्नु भएको छ उहाँहरूले हैन त्यसले समय किन हामीलाई गाह्रो छ भनेदेखि दलहरूको चाहिँ एउटा त विवाद नै निरूपण गर्नु पर्यो त्यसपछि चाहिँ त्यो राजनीतिक दल ऐन 2048 बमोजिम निर्वाचनमा आउने दलहरू छान्नु पर्यो त्यसलाई न्यूनतम 2 हप्ता लाग्छ त्यस पछाडि कमसेकम मिनिमम 70-72 दिन अगाडि चाहिँ निर्वाचन कार्यक्रम निकाल्नु पर्यो यदि अझै पनि म भन्छु उहाँहरू एउटै भएर आउनुभयो र सबै दलहरूमा एउटा सहमति भएर निर्वाचनका कार्यक्रमहरूलाई केही छोट्याउँ केही गरौँ भनेर सर्वदलीय सहमति सर्वपक्षीय सहमति बन्न सक्यो भनेदेखि प्राविधिक रूपले चाहिँ बल गरेर निर्वाचन आयोगले निर्वाचन गर्न सक्छ सर्वदलीय सहमति यदि भयो भने र केही कुरा यो विवाद निरूपण भयो भने केही कुरा कम्प्रोमाइज गर्नलाई चाहिँ सबै सहमत भयो भने अझै पनि यसमा एउटा थप है सर यसमा अनि तपाईँ कन्टिन्यू गर्नुहोला जस्तो मतदाता नामावली अद्यावधि गर्नेदेखि लिएर सिडिओ कार्यालयहरूलाई अथवा निर्वाचनका कार्यक्रम अगाडि बढाउनेसम्म र हिजोसम्मको कुरा गर्दा निर्वाचन आयोगले विभिन्न टेन्डर प्रक्रियाहरू पनि अगाडि बढाइरहेको सन्दर्भमा निर्वाचन आयोग त आफ्नो हिसाबको त राष्ट्रपतिले भनेपछि तयारीमा त देखिन्छ नि त फेरि होइन उसको कर्तव्य त संविधानले नेपाल सरकारले भनेको मितिमा चुनाव गर्नुपर्छ भनेपछि त उ त तयारी गर्ने भयो नि अदालतले काम रोक त भनेको छैन भनेको समयको कुरा गर्दा त राजनीतिक कारण एउटा होला सर तर हैन त्यो त तयारी गरेको देखिन्छ नि यसो भयो नि त मैले सबभन्दा मूल कुरा नि समय कहाँ आयो भन्दाखेरि राजनीतिक विषय निरूपण नभएर सङ्लो अवस्था भइदिएको भएदेखि समस्या थिएन यो चाहिँ 80 दिनमा पेलपाल गरेर गरेर सहमति बनाउँदै सल्लाह गर्दै जाउनु भन्ने हुन्थ्यो तपाईले दोस्रो समय भन्नुभयो तेस्रो केही छ सर तेस्रो कुरा चाहिँ अब अहिले चाहिँ अब यो निर्वाचनको लागि मात्रै गर्ने होइन कुनै पनि निर्वाचन किन गरिन्छ भन्दा द्वन्द्वलाई व्यवस्थापन गर्न सकिन्छ निर्वाचन स्वयं द्वन्द्वको कारण हुनु हुँदैन यदि राजनीतिक वातावरण नमिलिकन निर्वाचनमा जाँदाखेरिका जोखिमहरू के हुन सक्दछन् अघि नै जुन भन्यो यी पक्षहरू कोही आउने कोही नआउने चुनावमा भयो भनेदेखि त्यसले के अवस्थाहरू लिएर आउँछ भनेर चाहिँ त्यो कुराहरू पनि अर्को गम्भीर छ तर यो सँगै त पर्खिनुहोस् है यसमा चाहिँ तपाईँलाई भनौँ काङ्ग्रेसको एउटा संस्थापन पक्ष निर्वाचनको लागि तयार भएको देखिन्छ मसँगै विमलेन्द्र निधिले यही कार्यक्रममा भन्नुभएको थियो हामीलाई प्रतिनिधि सभा चाहिएको छ चाहे त्यो निर्वाचनबाट होस् चाहे पुनर्स्थापनाबाट होस् अदालतले निर्वाचन भन्यो भने हामी मान्छौँ उहाँले स्पष्ट भन्नुभएको छ यद्यपि पौडेल पक्ष मानेको छैन जनता समाजवादी पार्टी हेर्नुहोस् जनता समाजवादी पार्टीको नि एउटा पक्ष निर्वाचनको लागि तयार छ नेकपाको ओली पक्ष निर्वाचनको लागि तयार छ कमल थापा राप्रपा तयार छ भनेपछि
एउटा ठुलो पक्ष त निर्वाचनको लागि तयार पनि त भएको देखिन्छ नि। यसो हेर्नुहोस्, निर्वाचनको विश्वसनीयता, इन्टिग्रिटी भन्छ, इलेक्ट्रल इन्टिग्रिटीको चाहिँ एउटा सर्वमान्य सिद्धान्त के हो भनेदेखि निर्वाचनमा सबैको सहभागिताको सुनिश्चितता। मानिलिउँ भोलि चाहिँ अरू अघि यहाँले भनेको सबै पक्षहरू एउटा निर्वाचनमा गयो, अहिले विवादित पक्ष चाहिँ निर्वाचनमा गएन भनेदेखि त्यसले मुलुकको समस्या सम्बोधन गर्छ कि गर्दैन होला? त्यसले निर्वाचन सहज रूपले जाला कि त्यसले के अरू चाहिँ कम्प्लिकेसनहरू लिएर आउला? हैन, यी पक्षहरू चाहिँ यतिखेर निर्वाचन आयोगलाई जटिलता मैले त्यहाँनिर छ भने, तेस्रो पक्ष भनेको निर्वाचन आयोगले निर्वाचन मात्रै गरेर त भएन, निर्वाचन विश्वसनीय हुनु पर्यो, गरेको निर्वाचनको सर्वस्वीकार्यता हुनु पर्यो, हैन। अर्को योसँगै जोडिएको पक्ष के छ भने निर्वाचन यस्तो कम्पिटिटिभ इलेक्सन भएको समयमा हामीले निर्वाचनका साक्षीहरू राख्ने गरेका छौँ, साक्षीहरू बोलाउने गरेका छौँ। त्यो डोमेस्टिक अब्जर्भर हुनसक्छ, इन्टरनेसनल अब्जर्भरहरू हुनसक्छ, उनीहरूलाई पनि आउनको निमित्त स्रोत साधन खोज्नु पर्यो, टिकट खोज्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भन्दाखेरि साक्षीहरू आउन अब भ्याउने। अब मलाई चाहिँ के भनेको थियो भनेदेखि र मलाई चाहिँ हामीलाई जनरली इन्टरनेसनल प्र्याक्टिस के हो भने 3 महिनाभन्दा अगाडि नै इन्भिटेसन भयो भने मात्रै हामी आउन पाउँछौँ है भन्ने खालको एउटा मानसिकता भन्ने त्यस किसिमको अन्डरस्ट्यान्डिङ छ, होइन। भन्दाखेरि यो सबैको निष्कर्ष अझ यसको अर्को समस्या त अदालतले कहिले निर्णय दिन्छ। सुन्दैछु फागुनको 15 जति लाग्ला भन्ने कुराहरू आइरहेछ, किनभने अब सभामुखतिरको बाँकी छ, एमिकस क्युरी बाँकी छ भने फागुनको 10-15 को कुराहरू आइरहेछ, होइन, छिटोमा। भन्दाखेरि यी जटिलताहरूको बिचमा चाहिँ वैशाख 17 को निर्वाचन भ्याउन हामीलाई निकै नै जटिल हुने म देखिरहेको छु। निकै नै जटिल छ अथवा सम्भव छैन, सिधा भन्नुहोस् त। अब राजनैतिक वातावरणलाई मात्रै हेर्ने हो भने सम्भव छैन। यदि राजनीतिक वातावरण उहाँहरूले चाहिँ यो 2-4 दिनभित्रमा मिलाएर सङ्ल्याउनु हो भनेदेखि सम्भव, निर्वाचन आयोगले गर्नलाई प्रयास गर्छ, हुन सक्ला। मैले अहिले हुन सक्दैन भन्दिनँ म, हैन, तर धेरै मुस्किलले मात्रै हुनसक्छ। त्यसपछि म आउँछु। त्योभन्दा अगाडि एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो। अहिले सबैभन्दा ठुलो कुरा चाहिँ नि राजनीतिक विवाद मिलाउने कुराहरूमा सत्तारूढ दलको नेकपाभित्रको चुनाव चिन्हदेखि पार्टीको आधिकारिकतासम्मको धर्म सङ्कट अहिले दिनेश थपलिया प्रमुख निर्वाचन आयुक्त लगायत निर्वाचन आयोगको टिमलाई परिरहेको होला। कसलाई दिउँ, कसरी दिउँ, के गरौँ? 60 दिनको त अघि नै तपाईँले भन्नुभयो। सर, एउटा सरसर्ती भन्दा यदि यो अवस्थामा तपाईँ प्रमुख निर्वाचन आयुक्त भएको भए त्यो नियमले, नजिरले, तर्कले, यी सबै कुराहरूले चाहिँ नि त्यो कानुनले पार्टीको आधिकारिकता अथवा चुनाव चिन्ह कसले पाउने देख्नुहुन्छ? यो त सिधा एउटा सिम्पल कानुन नपढेको, आयोगमा पनि काम नगरेको, त्यो कानुनको भाषा चाहिँ बुझ्ने मान्छे छ भने राजनीतिक दल सम्बन्धी ऐनको दफा 43, 44, 45, 46ले दलहरूको विवादको निरूपण कसरी गर्ने भनेर प्रक्रिया र निर्णयको आधार बनाएको छ। त्यही कानुनले के भन्छ भनेदेखि यस्तो विवाद आएपछि विवाद भएको अवधिबाट 30 दिनभित्र उनीहरूले चाहिँ आफ्नो दाबी गर्नु पर्यो। त्यो दाबी उप चाहिँ निरूपण गर्नको निमित्त पहिलेबाट उसले अर्को पक्षले यस्तो यस्तो मागेर आएको छ, तिम्रो के भनाइ छ भनेर 15 दिनको सूचना दिनुपर्छ। त्यसभित्र दिएन भनेदेखि 10 दिन अर्को म्याद थप गर्न सक्छ उसले, 25 दिन त्यहाँ छ। अनि त्यसभित्र जवाफ आए पनि नआए पनि आयोगले चाहिँ अब निर्णयको प्रक्रिया सुरु गर्छ। सुरु गर्दाखेरि बहस, अब आएका आधारहरू, सबै प्रमाणहरू हेर्दाखेरि कुनै एउटा पक्षलाई दिन सक्ने देखियो भनेदेखि त्यो पक्षलाई चाहिँ त्यो मूल दल मानेर अर्कोलाई चाहिँ अर्को दल कायम गर्ने गरेर निर्देशन दिन सक्छ। यदि त्यसबाट पनि निर्णय पहिलेबाट त सहमति गराउन खोज्छ, त्यसपछि प्रमाण कागज हेर्न खोज्छ, प्रक्रियाहरू सबै पुरा गर्दै त्यसबाट पनि भएन भने अनखेर तत्काल यो विवाद सुरु हुनुभन्दा अगाडिको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूको जतातिर बहुमत छ, मूल दल अथवा निर्वाचन जे छ उसलाई दिने, अनि जसको चाहिँ त्यो कम छ
उसलाई चाहिँ अर्को दलको रूपमा मान्यता दिई अर्को दल खोज्नलाई चाहिँ उसलाई अनुमति दिने र चुनाव चिन्ह पनि अब दिने पाएसम्मका दिने दिने। त्यो भनेको कानुन के त हो त्यही छ। अहिलेको हिसाबले के हो त सजिलोसँग बुझाइदिनु अहिलेको हिसाबले सजिलो भने त निर्वाचन आयोगले अहिले उहाँहरूले कहिले कसले 60 कसले 65 कसले 75 कसैले 30 के मसँग छ भनिरह अवस्थामा निर्वाचन आयोगले एउटा के बोलिदियो भने 441 सदस्य छन् है नेकपाको केन्द्रीय समितिमा इन्क्लुडिङ पदाधिकारी भन्यो। त्यो 441 लाई चाहिँ आयोगमा हाजिर गराउनु पर्यो। यो प्रक्रियाको अन्त्यमा भन्दैछु, हाजिर गराउनु पर्यो। हाजिर गराएर चाहिँ अनिखेर हिजो मैले नै के गरेको थिएँ भने 2टा रजिस्टर राखेको थिएँ। यो पक्षकोले यतातिर सही गर, यो पक्षले यतातिर भनेर, अनि सही गर्दाखेरि जतातिर चाहिँ बहुमत देखिन्छ उनलाई चाहिँ मूल मान्ने, अर्कोलाई चाहिँ अर्को दल दिने कुरा त्यही नै हो। त्यही नै हो। त्यो त घाम अनि जस्तै त्यसमा सलङ्ग छ चाहिँ नि। अब 2टा अध्यक्ष र महासचिव पनि छन्, अरू पदाधिकारी सचिवालय सदस्य छन्, त्यसले अर्थ राख्छ राख्दैन? कानुनले चिन्दैन त्यो। कानुनले केन्द्रीय सदस्य मात्रै चिन्छ। त्यो कानुनले जस्तो त्यो त्यहाँ भन्दैन। महासचिव भनेको पनि केन्द्रीय सदस्य नै हुन्छ, अध्यक्ष भनेको यसो पनि हुन्छ, केन्द्रीय सदस्यको 2टा छ। केन्द्रीय पदाधिकारी, केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरू भनेको छ। उहाँहरूको अब जस्तो अहिले एकछिनलाई मान्नु सिधा भन्दा ओली पक्षले के भनिरहेछ भने अध्यक्ष र माइनर चलाउने चाहिँ नि महासचिव हामीसँग छ हैन, भने पछाडि त हामी आधिकारिकता हुँ नि त भन्ने खालको कुराहरू उहाँहरूको होला। उहाँहरूले प्रचण्डहरूले के भनिराख्नु भएको छ करिब 300 प्लस माइनस भनेको झन्डै 60% भन्दा बढी चाहिँ हामीसँग केन्द्रीय पदाधिकारी सदस्यहरू छन्, केन्द्रीय समिति नै महत्त्वपूर्ण हो भनेर उहाँहरूको यो दाबी छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्नुहोस् त? तपाईले देख्दा सिधा आधिकारिकता यदि केन्द्रीय सदस्य बढी प्रचण्डतिर भएको अवस्था आयो भने, अथवा ओलीतिर चाहिँ अध्यक्ष र महासचिव सहित अब मान्नुहोस् सचिवालय सदस्यहरू पनि एकछिनलाई मान्नुहोस् यता बढी भयो भने यस्तो अवस्थामा निर्वाचन आयोगले गर्ने निर्णय के हुन्छ? कानुनले उहाँहरूको विधानले यदि चाहिँ अध्यक्ष र महासचिव जता छ त्यो चाहिँ दल हुन्छ भन्ने, त्यो चाहिँ हुन्छ भन्ने कुरा छ कि छैन मलाई थाहा भएन। राजनीतिक दल सम्बन्धी ऐनले बोलेको भाषा चाहिँ के छ भने केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूमध्ये जतातिर बहुमत छ उसलाई प्रमुख दल मान्ने, उसको दाबीलाई चाहिँ स्वीकार गर्ने। त्यो भनेको पार्टीको आधिकारिकता र चुनाव चिन्ह उसले पाउने हो, स्रोत साधन सम्पत्ति पनि दिने, र अर्को जसको चाहिँ कम छ उसलाई चाहिँ छुट्टै दल दर्ता गर्नलाई चाहिँ अनुमति दिने र उसलाई चाहिँ अर्को निर्वाचन चिन्ह आयोगमा भइरहेको निर्वाचनका चाहिँ त्यहाँ रिजर्भ हुन्छ त्यसबाट चिन्ह छान्न दिने। त्यो त कानुनमा क्लियर छ नि। त्यसैले म यो पक्ष ऊ पक्ष भन्दैन, कानुनको भाषाले के भन्छ भनेदेखि अब यो प्रक्रियामा मैले अघि भने दल सम्बन्धी भनेपछि दिनेश थपलिया प्रमुख निर्वाचन आयुक्तजीलाई बडो धर्म सङ्कट पर्ने भयो। मलाई अब मैले सधैँ भन्छु के भन्छु भनेदेखि ती पदमा उहाँहरू पुग्नु थियो, पुगिसक्नु भयो। एउटा कुरा त्यो पदमा पुगिसकेपछि भोलि कहाँ के पाइन्छ भन्ने आशा पनि छैन, सकियो त्यो पनि होइन। अब त्यो क्रममा मलाई लाग्ने मलाई कहिलेकाहीँ के लाग्छ बुझेँ मैले तपाईँको सँगै गुण त तिर्नु पर्यो नि। गुण भन्दा पनि त्यो पदमा गइसकेपछि कसैले भनेर कसैको पक्षमा उसले निर्णय गर्यो भने रिस्क चाहिँ उसको भयो, नाउँ उसको जाने भयो, दाग लाग्ने भयो, ड्यामेज ऊ हुने भयो, आफू ड्यामेज भयो कसैले अर्काको पक्षमा निर्णय गर्छ। तर त्यहाँसम्म ल्याउन त फेरि भूमिका गुण लाएको छ नि त, गुण तिर्नु परेन। ल्याइदियो होला, कुन परिस्थितिले ल्याइदियो त्यो एउटा कुरा। तर मैले भनिहालेँ नि, म अब त्यहाँ गएर देखिराखेको छ मैले यो काम गरेँ भनेदेखि उसको गुण तिर्नलाई नै मैले काम गरेँ भने पनि म चाहिँ खत्तम हुन्छु भनेर कुनै व्यक्तिले आफ्नो हत्या गर्न चाहन्छ? मलाई आशा चाहिँ नचाहोस् भनियो, तर कहाँसम्म भने सर? अर्को यहाँले नै खोज्नु 2-3टा कुराहरूले अलिकति अहिले आयोगले चाहिँ अलिकति स्वायत्ततामा त्यति अडेन कि भन्ने कुराहरू आएछ। 3टा पक्षहरू छन्। एउटा कुरा चाहिँ दलहरूको विवाद सम्बन्धी हेरिरहेको जुन मेन स्ट्रिमिङमा काम गर्ने लिगल चाहिँ उहाँहरूको प्रमुख व्यक्ति हुनुहुन्थ्यो
कानुन महाशाखाको मान्छे, यो दलको विवादको हेरिराख्ने मान्छे, विवादको काम हेर्दा हेर्दै उहाँको चाहिँ हठात सरुवा भयो। जबकि सामान्यतया अरू बेला पनि निर्वाचन आयोगको कर्मचारी सरुवा गर्नुपर्दा सरकारले सहमति लिनुपर्छ। अब त्यो सरुवा भयो। अब उहाँहरूले त्यसमा केही सरोकार देखाएको आम जनताको जानकारीमा छैन, एउटा। दोस्रो कुरो, निर्वाचनको अवधिमा दलको विवाद नहेर्ने भन्ने नियमलाई संशोधन गरेर, होइन यो विवाद हेर्नुपर्छ नभएदेखि क्राइसिस आउँछ भन्ने रियलाइज गर्नुभयो होला, त्यो नियम संशोधन गर्नुभयो। त्यो नियम राजपत्रमा छाप्ने मात्रै काम हो सरकारको, तर आजको दिनसम्ममा नछापेको भन्ने कुराहरू आएछ र किन छापिएन भनेर सरोकार नदेखाएको दोस्रो कुरा छ यी स्वायत्तताका प्रश्नहरूमा। र तेस्रो कुराहरू चाहिँ अझ गम्भीर छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय प्रचलन पनि एउटा के हो भनेदेखि निर्वाचन सुरु भइसकेपछि कर्मचारी त भर्ना नगर्ने, सरुवा नगर्ने भन्छ, होइन। धेरै मुलुकका निर्वाचनमा ठुलो एउटा द्वन्द्व भएका, निर्वाचनहरू असफल हुनुभएका कारणहरूमध्ये एउटा कारण के हो भनेदेखि चाहिँ निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनलाई आफ्नो प्रभावमा पार्नको निमित्त शक्तिमा रहेकाहरूले निर्वाचन आयोगमा पठाएका मान्छेहरू चाहिँ आयुक्तहरू नियुक्त गरेको कारण पनि निर्वाचनको हिंसा र द्वन्द्वको कारणहरू देखिएको अवस्था छ। अहिले पनि तेस्रो कुरा पनि त भयो। अब निर्वाचन घोषणा पनि भयो, उता चाहिँ संवैधानिक परिषदको कानुनलाई मिचेर चाहिँ अध्यादेश ल्याएर नियुक्ति पनि गरियो, त्यो कुरा अदालतमा बहस पनि छ भनेपछि यी कुराहरूले त भोलि ओभरअल निर्वाचनको एसेसमेन्ट गर्ने क्रममा निर्वाचनको स्वायत्तता, उसको स्वतन्त्रता, उसले आफ्नो चाहिँ निष्पक्षताको लागि के कस्तो गरेको थियो भन्ने कुराहरू त यी पनि प्रमाणको रूपमा हेर्छ। तर अब यही बिचमा पनि अब सम्माननीय सर्वोच्च अदालत र चाहिँ प्रधान न्यायाधीश, त्यहाँ चाहिँ नि संवैधानिक इजलासका श्रीमानहरूलाई पनि अहिले नै हामीले आरोप लगाउन सक्ने अवस्था छैन। प्रमुख निर्वाचन आयुक्तसहित निर्वाचन आयोगलाई पनि अहिले भन्न सक्ने अवस्था छैन। हामी आशा गरौँ उहाँहरूले तपाईँले अघि भने जस्तो बडो व्यावसायिक ढङ्गबाट आफ्नो जीवनमा दाग लगाउने होइन कि राम्रो निर्णय भइरहेछ, राम्रो काम गरिरहेछ भन्ने त्यो देखाउँ। मलाई अर्को यो सँगै सोध्न मन लागेको, अब अन्तिममा आएको छु सर म, तपाईँ यो देख्दै हुनुहुन्छ, त्यसो भए यत्रो निर्वाचनका कुरा गरिराख्दाखेरि समग्रतामा हेर्ने हो भने वैशाख 17 र 27मा निर्वाचन हुने आधारहरू चाहिँ साह्रै कमजोर छन्। करिब राजनीतिक कुरालाई हेर्ने हो भने त करिब असम्भव छ, तपाईँ त्यो भन्दै हुनुहुन्छ। त्यसपछि अघि तपाईँले के भन्नुभयो भनेदेखि पोलिटिकल एन्ड कन्स्टिट्युसनल भ्याकुम चाहिँ दुईटै आउने देख्दैछु म, जेठ असार पछि भनौँ न, किन राष्ट्रपतिले त भन्नुभएको छ 6 महिनाभित्र त संविधान अनुसार चाहिँ निर्वाचन सम्पन्न भइसक्नुपर्छ भने चाहिँ त्यो भ्याकुम पछिको अवस्था, यदि भ्याकुम आयो भनेर त्यसपछिको हाम्रो मुलुकको राजनीतिक अवस्था तपाईँ के देख्दै हुनुहुन्छ? अब अलिकति संविधानले फङ्सन गर्न, यदि हामीले 6 महिनाभित्र निर्वाचन गर्न सकेनौँ भनेदेखि संविधान तपाईले भनेअनुसार त सम्भव करिब देखिँदैन। प्रश्न मैले यो डेटमा भनिरहेको छु, किनभने हाम्रो असारको फर्स्ट विकसम्म त टाइम छ, होइन। अब यदि 6 महिनाभित्र निर्वाचन गर्न सकिएन भने संवैधानिक रिक्तता भोइड भयो, खाली भयो। खाली भइसकेपछि त यति खालका चुनाव यो गभर्मेन्टमा बस्न कसरी बस्ने भन्ने एउटा मुलुकभित्रबाट नै सरकार प्रतिको चाहिँ अर्को एउटा कुराहरू आउँछ, मुलुकभित्रबाट नै। अर्को संसदको अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर अर्को चाहिँ आन्दोलन सुरु हुने होला, किनभनेदेखि संविधान। म एउटा मनको तपाईँको कुरा बताउनुहोस् न, यो संवैधानिक विघटनको सिफारिस अथवा संसद विघटनको सिफारिस अथवा संसद विघटन वैशाख 17मा निर्वाचन गर्नको लागि हो या होइन? केपी ओलीको तपाईँको मनले के भन्छ? मनको कुरा भन्नुहोस्, तर्क नराखिकन। होइन, मैले अब उहाँको मन मैले कसरी थाहा? तपाईँको मनले चाहिँ जनता भएर, मतदाता भएर, नागरिक भएर अथवा पूर्व प्रमुख निर्वाचन आयुक्त भएर मनले भनिराख्दा मैले के देख्छु भनेदेखि सम्भवतः उहाँले चाहिँ अलि चाहिँ मुलुकलाई अथवा हाम्रो जुन निर्वाचनका जटिलताका कुराहरूलाई त्यति आकलन नगरिकन
म सत्तामा छु भइहाल्छ नि भन्ने अनि निर्वाचन हुन्छ नै भन्ने हिसाबले गर्नुभएको होला या होइन? उहाँको नियतमाथि शङ्का उठाउनु भन्दा पनि उहाँले म चाहिँ त्यो एउटा शङ्काको सुविधा दिनुपर्छ भन्छु नि, होइन? हठात नै हो होइन, के भनेदेखि असाध्यै झोक चलो उहाँलाई म पनि देखाइदिन्छु भनेर त्यो उसमा गएर अरू भनौँ न सतही कुराहरू वास्तविकतालाई बुझ्नुभन्दा आफ्नो तुष्टि, आफ्नो कुण्ठ, आफ्नो चाहिँ अहमलाई चाहिँ पुरा गर्नको निमित्त चालेको हो कि जस्तो लाग्छ मलाई। भ्याकुम आउँछ सर? त्यो देख्दै हुनुहुन्छ कि हुनुहुन्न? भ्याकुम त आउने म देखिरहेको छु। देख्नुहुन्छ? त्यसपछि के हुन्छ? त्यसपछि त अब भ्याकुम भएपछि त हेर्नुहोस्, मसल सबैको लागि त्यो अब ढोका खुल्यो, सबैको लागि ढोका खुल्यो नि त। भ्याकुम भएपछि त खेल्न नपाउने, खेलाडी हामी आफै मात्रै खेलाडी हुन्छौँ कि त्यो भ्याकुम व्यवस्थापन गर्नलाई? होइन, यो हामी मात्रै नभएर चाहिँ संविधान प्यारालाइज हुन्छ। संविधान त्यो भ्याकुम आएपछि संविधानलाई चाहिँ अब चाहिँ राम्ररी व्यवस्थापन गर्नलाई, त्यो भ्याकुमलाई राम्ररी व्यवस्थापन गर्नलाई चाहिँ चुकियो भनेदेखि गैर संवैधानिक निर्णय गर्नुपर्ने बाध्यता होइन। मसल पावरले काम गर्ला, फाइनेन्सियल पावरले काम गर्ला, इन्टरनेसनल चाहिँ नि इन्टरफेरेन्सहरू त्यसै गरी बढ्दै जालान्। को आउल खाली भनेको जो पनि आउँछ त्यो भनेको मतलब चाहिँ भोलि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, अथवा भोलि राजा ल्याउनुपर्छ भन्ने, भोलि संहिता खारेज गर्नुपर्छ भन्ने, अथवा यस्तो खालको गतिविधि पनि मौलाउन सक्ने त्यो भ्याकुममा देख्नुहुन्छ या देख्नुहुन्छ? यसो हुन्छ, ती कुराहरू त संविधान आएको भोलिपल्टदेखि नि ती इस्युहरू त छँदैछन्। कहिले सुसुप्त छन्, कहिले जागृत भएर आउँछन्। जब सत्ता अथवा शक्ति अथवा संविधान कमजोर अवस्थामा पुग्छ, संविधानलाई नै प्रोटेक्सन गर्नुपर्ने शक्तिहरू चाहिँ कमजोर हुन सक्छन्, त्यस बेलामा त यी सबै आवाजहरू त अझ बुलन्द भएर आइहाल्छन्। त्यहीँनिर नै अब ती कुराहरू आवाज आउँछन्, तर त्यसको निरूपण पनि त त्यो पनि व्याख्या त संविधानले नै गरेको छ। सरले के भन्नुभयो भनेदेखि संसद पुनर्स्थापना भए पनि म बाटो अस्थिरताको नै देख्दैछु। संसद विघटन सदर भएर निर्वाचन नहुने अवस्था प्रबल देखिन्छ, त्यसपछि पोलिटिकल अथवा कन्स्टिट्युसनल भ्याकुम हुँदै जाँदाखेरि त्यहाँ पनि अस्थिरता देख्दैछु। यो दुईटैलाई मिलाएर भन्दाखेरि तपाईँले अघि एउटा शब्दावली प्रयोग गर्नुभएको थियो, अँध्यारो सुरुङ देख्दैछु। सुरुङबाट अगाडि बढेपछि उज्यालो आउँछ कि अँध्यारोमा मात्रै रहन्छ थाहा छैन, यही हो अवस्था। दुईवटा कुरा भन्छु म यहाँलाई। एउटा चाहिँ दुईवटा अवस्थामध्ये कम जोखिम, मुलुकलाई कम जोखिम हुनुपर्ने कम जोखिमयुक्त अवस्था भनेको चाहिँ पुनर्स्थापना म देख्दछु। किनभने त्यसले संविधान त ट्र्याकमा आयो नि। त्यसैको लागि नि म त्यो कुराहरू चाहिँ सुरुदेखि भनिरहेको छु कि कमसेकम अदालतले मुलुकलाई हेरेर चाहिँ निर्णय गरिदियो भनेदेखि अलिकति सहज, अलिकति कम जोखिमपूर्ण होला। अर्को निर्णय इलेक्सनमा जाने निर्णय भयो, इलेक्सनभित्र गर्न सकिएन भने चाहिँ हामी अन्त जानै पर्दैन नि। हामीले भनौँ अब 69 सालमा पहिलो संविधान सभाको चाहिँ विघटन भए पश्चातको अवस्थामा खिलराज रेग्मी आएर चुनाव गराएको दृष्टान्त हाम्रो आँखा अगाडि छ। हेर्नुहोस् त, हामीसँगै छ नि त उदाहरण। त्यसले गर्दाखेरि यदि दलहरूमा यस्तै माराकाटको अवस्था, एकले अर्कालाई नसहने अवस्था, नसुन्ने अवस्था आयो भनेदेखि त त्यस्ता विभिन्न खालका परिणतिहरू आउन सक्दछन्। म के मात्रै भन्न सक्छु भनेदेखि इतिहास सधैँ सबैले निर्माण गर्न सक्दैन। इतिहास गर्ने अवसर आउँछ, त्यो अवसरबाट कोही पनि नचुकुन्। यतिखेर राज्यका विभिन्न अङ्गहरूमा रहेका जिम्मेवार व्यक्तिहरूमा इतिहास निर्माण गर्ने बेला छ। त्यो गर्ने क्षमता उहाँहरूले प्राप्त गर्नुहोस्। यहाँको टिभी मार्फत म त्यही शुभकामना दिन्छु। समय दिनुभयो सर, धेरै धेरै धन्यवाद। धन्यवाद जगदीशजी, कुरा गर्न पाइयो, खुसी लाग्यो। जय होस् सबको।